Galaxy News Hour live. सुन्दर नगरी पोखराले 39 वर्षपछि राष्ट्रिय खेलकुद आयोजना गरेको छ। आज भव्य समारोहबीच उद्घाटन भएको खेलकुदको व्यवस्थापकीय पक्ष भने निकै टिठ लाग्दो छ। कतिसम्म भने आज उद्घाटन थियो भन्ने पोखराले थाहै पाएन। खेलकुदको नगरी समेत भनेर चिनिने पोखराको रङ्गशालामा प्रवेश निशुल्क हुँदा पनि खेलप्रेमी दर्शकको उपस्थिति औलामा अटाउने खालको रह्यो। यसो हुनुको खास कारण छ। औपचारिक उद्घाटन अगाडि भएका खेलमा पदक नै उधारो राखिएको छ। खेलाडीले जर्सी पाएनन्। प्राय खेल समयमा सुरु गरिएनन्। धेरै खेल मैदान पहाडमा डोजरले खनिएका कच्ची बाटो जस्तै थिए। पार्टी प्यालेस र सभा हलमा पनि खेलाडीलाई भिडाएर पदक घोषणाको विधि पुर्याइयो, जुन निकै लाजमर्दो कुरा हो। हाम्रो खेल इतिहास हेर्ने हो भने राष्ट्रिय उत्सवकै यो हविगत हुनुपर्ने होइन। क्रिकेटमा विश्वकप खेलिसक्यौं, फुटबलमा दक्षिण एसियामै भए पनि 16 जितेका छौं, तेक्वान्दोमा ओलम्पिकसम्म खेलेरै पुगेका छौं। खेलाडीले ज्यानको बाजी थापेर अगाउन्जेल खाजा पनि नखाई देशका लागि खेलेका छन्। समस्या कहीँ छ भने व्यवस्थापनमै छ। जिम्मेवार निकायमा बसेकाहरूलाई खेलभन्दा बढी चिन्ता राजनीतिको छ। खेलाडीभन्दा बढी चासो आफ्नो पदमा छ। पूर्वाधार र नियमित तलब तालिकाभन्दा आफू र आफ्नाहरूको देश विदेश भ्रमणमा मात्र प्राथमिकता छ। नभए 4 वर्ष अघि नै पोखरामा गर्ने निश्चित भइसकेको यस महाकुम्भको तयारीमा यो हालत हुनुपर्ने कुनै कारण छैन। 4 दशकको इतिहासमा पनि सुधार हुनुको साटो झन पछि झन गए गुज्रेको बन्दै जाने यस राष्ट्रिय उत्सवको आयोजना नै किन र कसका लागि? नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नवौं राष्ट्रिय खेलकुद पोखरामा उद्घाटन। झण्डै 400 स्वर्णका लागि 6000 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्ने। माछापुच्छ्रे ब्याङ्कले शाखा रहित सेवाको नाममा सङ्कलित रकम निक्षेपकर्ताको खातामै जम्मा नगरेको खुलासा। एकै गाउँपालिकाबाट उठाएको 1.5 करोड हिनामिना राष्ट्र ब्याङ्क भन्छ कारबाही गर्छौं। चुनावमा देखाउन मात्र मेलम्चीको पानी अस्थायी रूपमै काठमाडौँमा ल्याएर खर्चमाथि खर्च। स्थानीय चुनाव अघि 16 करोड खर्चेको सरकार फेरि 20 करोड सिद्ध्याउने तयारीमा। प्रधानमन्त्री देउवाले 4 मन्त्री हटाएपछि जसपाले प्रदेशबाट दियो जवाफ। मधेस सरकारबाट काङ्ग्रेसका 3 मन्त्री बर्खास्त। माओवादी र एकीकृत समाजवादीका यथावतै। र चिनिया राष्ट्रपति सी जिनपिङलाई तेस्रो कार्यकाल पनि सुम्पने सीपीसीको तयारी। पर्सि बेजिङमा सुरु हुने पार्टी महाधिवेशनले सीलाई थप शक्तिशाली बनाउने विश्लेषण। 2055मा मेलम्ची खानेपानी आयोजना सुरु भयो। काठमाडौँ उपत्यकाको बढ्दो खानेपानी सङ्कट निवारण गर्न सिन्धुपाल्चोकको हेलम्बुबाट सुरुङ मार्फत दैनिक 17 करोड लिटर पानी ल्याउने भनिएको थियो, तर योजना अहिलेसम्म पुरा भएको छैन। 1 वर्ष अघिको बाढीले आयोजनाको बाँधस्थललाई बगर बनाइदियो। सरकार भने भेल पन्छाएर दीर्घकालीन रूपमा पानी ल्याउनुको साटो चुनावको मुखमा मतदाता प्रभावित पार्ने उद्देश्यले आयोजना सम्पन्न भएको देखाउन चाहेको छ। स्थानीय तहको निर्वाचनको मुखमा 16 करोड खर्च गरेर अस्थायी रूपमा पानी ल्याएको सरकारले आसन्न चुनावलाई लक्षित गरी केही दिन धारा खोल्नका लागि 20 करोड खर्च नलागेको छ। आयोजना सुरु भएको 22 वर्षपछि मेलम्चीको पानी 26.5 किलोमिटरको सुरुङमा हालेर 2077 चैतमा काठमाडौँ ल्याइयो। तर 2078 असार 1 र साउन 16 गते भ्रेमाथाङबाट उत्पत्ति भएको भेल बाढीले परियोजनाको बाँधस्थल नै बगर बनाइदियो। आयोजना थप अनिश्चित बन्न पुगेकामा बाढीले छोपिएको इन्टेक नै नपन्साई 2 वटा गेट खोलेर सरकारले चैत 30मा काठमाडौँमा पानी खसाल्यो। स्थानीय तह निर्वाचनको मुखमा सरकारले पहुँच मार्ग समेत नबनाई पानी ल्याउँदा 16 करोड रुपैयाँ खर्च भएको थियो। पानी 39 दिन मात्र आयो। जेठ 15 गते खोतलिएको सुरुङको ढोका बन्द गरिए पनि इन्टेक क्षेत्र पुनः पुरिएकै अवस्थामा छ। पहुँच मार्ग खण्डहर छन्।
सरकार भने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकै जाँदा मेलम्चीको पानी ल्याएको जस लिने बाटामा हिँडेको छ। स्थानीय तह चुनावलाई लक्षित गरेर पानी पथान्तरण गरेको सरकारले पुनः मेलम्चीको सुरुङ खोतल्ने सुरसार गर्दैछ। तर अहिलेसम्म न पहुँच मार्गको टुङ्गो लागेको छ न त भ्रेमाथाङको पहिरो रोकथामका लागि काम नै भएको छ। मुख्य बाँधस्थल दायाँपट्टिको दोरिङको पहाडले थप जोखिम बढाइरहँदा सरकार त्यसलाई बेवास्ता गरी चैतमा जस्तै केही दिनका लागि पानी ल्याउन लागि परेको हो। अब बर्खा लगभग अब सकिने चरणमा छ। नदीमा सङ्लो पानी बगेको अवस्था देखिएको छ। यसमा अब हाम्रो आयोजनाका साथीहरू, परामर्शदाता, निर्माण व्यवसायी सबैले एकचोटि निरीक्षण गरेर आइसकेका छन् र अब जुन अस्थायी रूपमा हामीले हेडवर्कसम्म पुग्न बाटो र पुलहरू बनाउनु पर्ने हुन्छ, त्यसका लागि कार्ययोजना बनिरहेछ र साइटमा निर्माण व्यवसायी आवश्यक उपकरणसहित परिचालन गरिसकेको छ। अब छिटोभन्दा छिटो हामीले हेडवर्कसम्ममा उपकरण लैजाने, आवश्यक सफाई काम गरेर पानी ल्याउने चाहिँ। भ्रेमाथाङ पहिरोबारे विस्तृत अध्ययन भएको छैन। मेलम्ची खानेपानी आयोजनाको दात्री निकाय एसियाली विकास बैङ्कले पनि अध्ययन सकिसकेको छैन। उसले भ्रेमाथाङको पहिरो रोकथामलाई प्राथमिकतामा राखेर दोरिङ मुनिको मुख्य बाँधस्थल सार्न सुझाएको छ। दोरिङ मुनि नै बाँध कायम राख्ने हो भने पहिरा र बाढीबाट जोगाउने उपाय खोजी गर्न भनेको छ। तर सरकार भने इन्टेक सफा गरेर गेटहरूको अवस्था हेर्ने र पहिरो रोकथाम गर्ने भन्दा सुरुङभित्र पानी हाल्न हतारिएको छ। यसका लागि झन्डै 20 करोड खर्चने तयारी छ। यहाँका विकासका काम छैनन्, यहाँका बाटोघाटो छैन, यहाँ पुलहरू छैनन्। त्यो अवस्थामा पनि त्यो पानी लानको मात्रै हतारो किन परिरहेछ भन्दा मलाई लाग्छ अब यो यसमा चाहिँ आउँदै गरेको चुनावलाई पनि मध्यनजर गरेर होला। यहाँ ठुलो पैसा चाहिँ चलखेल भएको छ। यो खोलाको, यो नदीको, यो खानेपानीको नाममा गरेर ती पैसाहरू कहाँ छन्, कसरी चलेका छन्, त्यो यहाँका स्थानीय जनतालाई केही थाहा छैन। सरकार चुनावको मुखमा केही दिनका लागि मात्र पानी ल्याउन हतारिँदा 20 अर्ब भन्दा बढी ऋण काढेर अघि बढाइएको आयोजना अन्योलमा परेको छ। याङ्ग्री र लार्के परियोजना अनिश्चित बन्दैछन्। बाढीले कटान गरेकै अवस्थामा चुनावलाई मात्र लक्षित गरेर पानी ल्याउन खोजिनुलाई स्थानीयहरू समेत निको मानेका छैनन्। कुनै पनि अध्ययन नगरिकन अस्थायी रूपमा लाने कुराले यो राम्रो पक्कै पनि गर्दैन र यो चाहिँ नि जनतालाई आँखामा छारो हाल्ने र यो नेपाल सरकारको ढुकुटीको पैसा सक्याउने बाहेक यो राष्ट्रिय गौरवको आयोजना भन्न पनि लाज मर्ने स्थिति बनाएको छ। त्यत्रो आयोजनाका लागि यो अब पनि फेरि पनि यो यस्तै अस्थायी रूपले पानी लाने काम नहोस्, ठुलो खर्च नगरियोस् र स्थायी रूपमा काम होस्। अब यो चुनावी मुखमा आएर चाहिँ फेरि अब यो पानी लाने कुराहरू गर्नु चाहिँ यो राज्य सरकारको दुरुपयोग भनेर भन्ठान्छु मैले। 2078 असारको बाढीपछि मेलम्ची हेलम्बु उपत्यका अझै बौरिन सकेका छैनन्। बाटोघाटो, पुल पुलेसा बिग्रे भत्केकै अवस्थामा छन्। हेलम्बु जोड्ने सडक कहाँबाट बनाउने भन्ने समेत टुङ्गो लागेको छैन। सिन्धुपाल्चोकबाट सागर खड्काका साथ अक्षर काका, ग्यालेक्सी पोके, काठमाडौँ। यसैबीच चुनावको मुखैमा मेलम्चीको पानी पथान्तरण गर्ने सरकारको तयारी तथा पहुँच मार्ग र त्यस क्षेत्रका नागरिकको समस्याबारे हामीले हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग सोधेका छौँ। अहिले पनि यहाँदेखि गाउँपालिकादेखि माथि मेलम्ची खानेपानीको मुहानसम्म पुग्नलाई अझै यहाँबाट 4 किलोमिटर माथि छ। त्यहाँसम्म तपाईँको अहिले बाटो बन्द छ र नेपाल सरकारले यसको बारेमा अलिकति सिरियसली लिएको जस्तो मलाई लागेको छैन। किनभने चाहिँ हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा हामी उहाँहरूलाई पुरा हामीले सपोर्ट गऱ्यौँ र तर अहिले यो त्यही अनुरूप यो आर्थिक वर्षमा अहिलेसम्म पनि उहाँले मोटर बाटो पुऱ्याएर त्यहाँसम्म लान सकिरहेको छैन। र हामीले भनिरहेको छ एउटा कुरा चाहिँ के हुन्छ भने अब यो प्रत्येक वर्ष चाहिँ माथिबाट बारीले तपाईँको प्रत्येक वर्ष पैसा खर्च गर्ने नेपाल सरकारको प्रत्येक वर्ष फेरि त्यो के बारीले बर्खाको टाइममा सबै पुर्ने यो प्रवृत्तिले तपाईँको राज्यको त्यो के अरे यो बजेट मात्रै खर्च गर्ने प्रवृत्तिले हुँदैन। यसलाई एउटा थाई बाटोमा कसरी लिएर जाने भन्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा मेरो सुझाव छ। र यो खानेपानीको मुहान चाहिँ एउटा त्यो ठाउँमा गलत भएको छ, मैले बारम्बार भन्ने गरेको छु। यो खानेपानीको मुहान तपाईँको के हुन्छ भने एडिबी जस्तो त्यत्रो रिपोर्टेड के अरे ब्याङ्कले तपाईँको अध्ययन गर्दाखेरि इआई त उहाँहरूसँग होला, इआई कहाँ गरेर गर्यो, इआईमा 2 अरब 3 अरब खर्च गर्यो होला होइन। जस्तै माथिबाट यसरी आएर त्यो ठाउँमा पुर्छ। अहिले त त्यो खानेपानीको अपोजिटबाट पहिरो गरेर के अरे त्यो पुरिरहेछ भनिसकेपछि मेरो चाहिँ अनुरोध के छ बारम्बार भनेपछि अब एडिबीको लोन हामीले तिर्नु हुँदैन। त्यो लोन त हामीले पनि त बोकेको छ नि। उहाँहरूले के आवेदन गरेर चाहिँ त्यो ठाउँमा मुहान हुन्छ भने त होइन। त्यस कारणले उहाँहरू त्यो चिज मैले बारम्बार उठाइरहेको छु र यो भएन भने अब यसको अल्टरनेटमा अर्को ठाउँमा
इन्टेक निर्माण गर्नुपर्छ र उहाँहरूले पानी लानुभन्दा पहिले नै हामीले चाहिँ अहिले चाहिँ के भनिरहेको छौँ भने कम्तीमा यो बेगको समस्याहरू यो नेपाल सरकारले हामीलाई चाहिँ एकदम त्यो के अरे यो मेलम्चीको बारी पीडितहरूलाई चाहिँ तपाईँ के हुन्छ भने यो के अरे सङ्घीय सरकारले बजेट ल्याउँदाखेरि मेलम्ची भनेर एउटा नाम समेत समावेश गरेन। यत्रो ठुलो तपाईँको यो संसारमै जलवायु परिवर्तनले गर्दाखेरि यत्रो ठुलो लामो पहिरो गएको यो हेलेम्बुकै होला र मेलम्ची नगरपालिका हेलेम्बु गाउँपालिका त्यसलाई ठुलो असर परेको छ र योलाई तपाईँको अहिले नै तपाईँको सडकहरू निर्माणको काममा र त्यसपछि यहाँको पब्लिकहरूको डिमान्ड हामीले त्यो पानी काठमाडौँमा लाने टाइममा पनि हामीले के अरे मन्त्रीको थ्रुबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको त्यो कुराहरू केही कार्यान्वयन भएको छैन। यहाँ मेलम्चीका नाममा काम कम भयो, गफ र राजनीति धेरै भयो। अहिले जे गरिँदैछ त्यो विशुद्ध चुनावका लागि गरिँदैछ। देखाउनका लागि गरिने यस्ता क्षणिक कामले समय र स्रोतको अपव्यय मात्र भइरहेको छ। अब केही न्युज संक्षेपमा। सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोगको म्याद असारसम्म थप गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले म्याद थपेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। बाधा अड्काउ फुकाउ आदेश जारी गरेर सरकारले म्याद थपेका दुवै आयोग भने असार मसान्तदेखि पदाधिकारी विहीन छन्। 2071 माघ 27मा गठन गरिएका आयोगले अहिलेसम्म उजुरी सङ्कलन बाहेकका काम गर्न सकेका छैनन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली काङ्ग्रेसका 3 मन्त्रीलाई बर्खास्त गरेका छन्। मुख्यमन्त्री राउतले भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहलाई बर्खास्त गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय मन्त्री परिषदबाट जसपाका मन्त्रीलाई बिहिबार बर्खास्त गरेपछि मुख्यमन्त्री लालबाबु राउतले जवाफी कदम चालेका हुन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्रीलाई भने मुख्यमन्त्री राउतले कायमै राखेका छन्। संस्कृतिविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। जोशीमा औषधिले काम गर्न छोडेको उनी उपचाररत किस्ट अस्पतालले जनाएको छ। मुटुको समस्याका कारण असोज 7 गते अस्पताल भर्ना भएका 103 वर्षीय जोशीमा डेङ्गु संक्रमण पुष्टि भएको थियो। निमोनियाका साथै पिसाबमा पनि संक्रमण देखिएको छ। पछिल्लो समय उनमा अक्सिजनको मात्रा समेत घटेको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अस्पतालले उनको अवस्था चिन्ताजनक रहेको बताएको छ। सुन्दरनगरी पोखरा यतिखेर खेलमय भएको छ। 9औं राष्ट्रिय खेलकुद एक समारोहका बीच पोखरा रङ्गशालामा उद्घाटन गरिएको छ। यस सम्बन्धी विस्तृत नवराज पाण्डेबाट। राष्ट्रिय खेलकुद प्रतियोगिता पहिलो पटक 4 दशक अगाडि 2038 सालमा काठमाडौँमा भयो। प्रत्येक 2 वर्षमा प्रतियोगिता गर्ने राष्ट्रिय खेलकुदको अवधारणा हो, तर त्यो सम्भव भएन। 41 वर्षमा 9औं पटक राष्ट्रिय खेलकुद सम्भव भएको छ। राष्ट्रिय खेलकुद आयोजनाको एउटा उद्देश्य देशका विभिन्न स्थानमा भौतिक संरचना विकास गर्नु थियो, तर अहिलेका अधिकांश खेल संरचना पुरानै हुन्। नयाँ केही बने पनि तिनको संरक्षण हुन सकेको छैन। पोखरा रङ्गशालामा आज 9औं राष्ट्रिय खेलकुदको उद्घाटन हुँदा कतिपय खेल मैदान अभावमा गर्नका लागि मात्र गरिएका छन्, जसका कारण राष्ट्रिय खेलकुद के का लागि भन्ने प्रश्न खडा भएको छ। सरकार परिवर्तन र राजनीतिक हस्तक्षेपले पटक पटक स्थगित भएको 9औं राष्ट्रिय खेलकुदको शुक्रबार पोखरा रङ्गशालामा उद्घाटन भयो। उद्घाटन भव्य पार्न करिब 2 महिना अघिबाट तयारी थालिएको थियो। करिब 3 घण्टाको उद्घाटन समारोहका लागि झण्डै 4 करोड रुपैयाँ खर्च गरियो। उद्घाटन भव्य बनाउन भनेर भारतबाट प्राविधिक छिकाइए। खेलाडीले मार्च पास गरे। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेको राष्ट्रिय खेलकुदमा 7औं दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता ओलम्पियन टिकाबहादुर बोगटीले दीप प्रज्वलन गरे। सुदूरपश्चिमका कलाकारलाई त्यहाँको नाच प्रदर्शन गर्न बोलाइयो। साजसज्जामा ठूलो रकम खर्च गरिए पनि उद्घाटन समारोहमा सोचे अनुसार दर्शक आएनन्। 16,000 दर्शक क्षमताको रङ्गशालामा खेलाडी, अफिसियल र प्राविधिक बाहेक खेल प्रेमी नगण्य थिए। तर पोखराभित्र नै अब यो रङ्गशाला भनौँ नि अब आधुनिक किसिमको रङ्गशाला हो र यसमा नै अब दक्षिण एसियाली खेल भइसकेको हुनाले हामीलाई भौतिक संरचनाको त्यति समस्या थिएन र म समारोहको अध्यक्ष भएको नाताले संयोजक भएको नाताले हामीले विगत चाहिँ 2 महिनादेखि अब मैले भन्दा पनि मेरो टिमले
अब निरन्तर रूपमा हामीले चाहिँ यसलाई सफल बनाउनको निम्ति खटिरहेका छौँ र आज हुने यो उद्घाटन समारोह मलाई लाग्छ नेपालको इतिहासमा खेलकुदको इतिहासमा सभ्य र भव्य हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। उद्घाटन समारोह भव्य हुनु आफैमा राम्रो हो। उद्घाटनलाई प्राथमिकता दिएको राष्ट्रिय खेलकुद परिषदले खेल स्तरलाई भने महत्त्व दिएन। खेलकुद प्रतियोगिताका लागि मैदानलाई पहिलो प्राथमिकता दिनुपर्ने हो। तर 3 वर्ष अघि 13औं दक्षिण एसियाली खेलकुद सागका केही खेल पोखरामा खेलाइएकाले राखेपले पूर्वाधारमा ध्यानै दिएन, बरु उद्घाटन समारोह भव्य बनाउनतिर जुट्यो। उद्घाटनका लागि राखेपले अर्थ मन्त्रालयसँग 9 करोड मागेको थियो। मन्त्रालयले त्यसका लागि झन्डै 4 करोड दियो, जसमध्ये 60 लाख रुपियाँ लाइटिङ र साउन्ड सिस्टममा खर्च गरिएको छ। 60 करोड बजेट रहेको प्रतियोगितामा खेल स्थल निर्माण र स्तर उन्नतिमा भने मात्र 1 करोड खर्च गरिएको छ। यसले पनि राखेपोको प्राथमिकता के हो भन्ने स्पष्ट पारेको छ। यहाँ त ठोडिङ सागमा पोखरा रङ्गशाला बनेपछि जग्गा जग्गा छ, यसमा निर्माण काम पर्दैन भन्ने खालको एउटा बुझाइ थियो पुगेर पनि यो अलिकति मैले बुझेअनुसार निर्माणमा कम गरेको पैसा मैले बुझेअनुसार र यो कुरा बुझाइदिए भए सायद अलिक हुन्थ्यो। अलिकति हाम्रो यो पाठ पनि कमजोर भयो। त्यसले गर्दा फेरि पनि अब जति कुरा भइहाल्यो होइन, अब यसलाई चाहिँ सँगलाई राख्नुपर्ने छ। अब खेलाडीले दुःख नपाओस् भन्ने कुरा हो। र तपाईँले भनेको कुरामा भौतिक जुन ठाउँमा खेल हुन्छ त्यो ठाउँमा संरचना बन्छ। यहाँ संरचना बनेको छैन। यहाँ बनेको संरचना बनायो भने कसरी बनायो भने ठोडिङ सागमा बनाएको छ, यहाँ पोखरा रङ्गशाला बन्न पर्ने आवश्यकता छैन भने यो बुझाइले गर्दा चाहिँ अहिलेको हाम्रो यो निर्माणको पैसा रोकेको कारण यही हो। खेल अघि मैदानको प्राविधिक जाँच गरिनुपर्छ। प्रतियोगिता आयोजना गर्न मैदान उपयुक्त छ छैन प्राविधिक समितिले प्रतिवेदन दिएपछि मात्रै खेल खेलाउने विश्वव्यापी चलन छ। तर राखेपले पूर्वाधारका साथै खेल सामग्रीमा खासै चासो नदिएको उद्घाटन अगाडि सम्पन्न भएको फेन्सिङ, हकी लगायत खेलबाट देखिसकेको छ। जबकि तयारीका लागि राखेपसँग 3.5 वर्षको समय थियो। तर खेल स्थल प्रतिको व्यवस्था र व्यवस्थापनमा कमजोरीले प्रतियोगिताको आयोजना केका लागि भनेर प्रश्न गर्नेलाई बल पुगेको छ। पोखरा रङ्गशालामा उद्घाटनको तयारी चलिरहेको थियो। आयोजक राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पनि रङ्गशालामै थिए। रङ्गशालाको आडैमा रहेको ब्याडमिन्टन हलमा फेन्सिङको समापन चल्दै थियो। समापनमा सहभागी हुन घिसिङलाई फेन्सिङ सङ्घले धेरै पटक आग्रह गर्यो, तर उनले समय दिएनन्। अभावदेखि अनेक समस्याबीच राष्ट्रिय खेलकुदको उद्घाटन पूर्व नै फेन्सिङका खेल सकिएका छन्। असोज 24 गते सुरु भएका फेन्सिङका खेल शुक्रबार सकिए। खेल सामग्रीको अभाव र अनेक समस्याका बीच फेन्सिङका खेल 9औं राष्ट्रिय प्रतियोगिताको उद्घाटन अघि सकिएका हुन्। स्वर्णको छिनोफानो हुँदा समेत खेलाडीले पदक पाएनन्। पदक उधारै राखेर फेन्सिङ सङ्घले खेल सकाएको हो। त्यसो त खेलाडीले प्रतिस्पर्धामा भाग लिनु अघि अभ्यासकै बेला खेल सामग्रीको अभाव झेल्नु परेको थियो, जसका कारण तयारी पनि प्रभावित भएको थियो। खेल सामग्रीको अभाव सङ्घले प्रतियोगिता समापनसम्म नै महसुस गर्नु पर्यो। एभ्री 5 मिनट्समा चाहिँ यो लाइट चाहिँ अफ आउने जाने हुँदैछ। त्यही कारण हामीले 2 दिन त 3 दिन त हामीले त यो जेनेरेटर बालेर नै अब फ्युल राखेर जेनेरेटरबाट नै हामीले सञ्चालन गरेको। सङ्घले 5 दिने खेल अवधिमा कार्यालय सञ्चालनका लागि कोठा पाएन। चेन्जिङ रुमबाटै कार्य सञ्चालन गर्नु पर्यो। अर्कातिर रङ्गशाला परिसरभित्रको ब्याडमिन्टन हल फेन्सिङका लागि प्राविधिक रूपमा उपयुक्त थिएन। फ्यान जोन कोर्टसँगै जोडिएकाले खेलाडीको सुरक्षाका दृष्टिले पनि हल अनुपयुक्त थियो। उच्च प्राविधिक खेल मानिने फेन्सिङले सुरुवाती 3 दिन बत्तीको त्यस्तै समस्या भोग्नु पर्यो। 5 मिनटमा आउने जाने समस्याले सङ्घलाई खेल कहिले सकिएला जस्तो भयो। पोडियम त हामीले लगाउँदै लगाएनौँ, किनभने हामीलाई चाहिँ जुन बजेट दिएको छ खेल सञ्चालन गर्नको लागि 2 लाख त्यो पर्याप्त थिएन। त्यो हामीले पोडियम त लगाउँदै लगाएनौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यो त्यसै फ्लोरमा मात्र लगाएको छौँ हाम्रो पिचहरू। र अर्को कुरा तपाईँले जुन खेल सामग्रीको कुरा गर्ने हो भने अहिलेसम्म हामीले खेल सामग्री पाएको पनि छैन। हामीसँग जुन सङ्घसँग भएको र पछि हाम्रो केही भारतबाट आएका हाम्रा अन्तर्राष्ट्रिय रेफ्रीहरू उनीहरूलाई आउँदाखेरि लिएर आइदियो भनेर केही सामानहरू त्यसकै भरमा र प्लस यो गण्डकी र त्यो सुदूरपश्चिमहरूले चाहिँ आफ्नै त्यसबाट चाहिँ सामानहरू किनेर चाहिँ यो चाहिँ सञ्चालन गर्छ। अभावकै बीच खेलाडीले उत्साहका साथ खेले। प्रतिस्पर्धा पछिको नतिजाले पनि यसलाई प्रश्न पारेको छ। प्रदेशका खेलाडीले विभागीय टिमका खेलाडीलाई निकै चुनौती दिए।
एउटा टिमवर्ककै रिजल्ट हो हैन नि, यो एकजनाले मात्र गरेर पनि कहिले पनि हामीले साध्य हुँदैन। हामी सबै खेलाडीहरूले हैन आफ्नो तन मन धन लगाएर हैन आफ्नो ब्लड स्वेट एन्ड टियर्सले हैन इन्भेस्ट गरेर आफ्नो टाइम इन्भेस्ट गरेर हैन यो रिजल्ट अन गर्न सकेको छ हैन। अनि त्यसपछि हामीले योभन्दा लाइक प्रायर च्याम्पियनसिपहरूमा जहिले पनि हामी एज अ थर्ड पोजिसनमा मात्रै चित्त बुझाउनु परेको थियो हैन। सो अहिले आएर हामीले हैन नि जति यो 4वटा गोल्ड मेडल लिएर हैन आफूलाई एउटा सेकेन्ड टिम इस्टाब्लिस गर्न सकेको छौँ हैन। सो यसरी अपग्रेड गर्न लागि हाम्रो लागि एउटा ठुलो माइलस्टोन हो। 6 टिमका खेलाडीले महिला र पुरुषतर्फ 12 स्वर्णका लागि प्रतिस्पर्धा गरे। त्रिभुवन आर्मीले सबैभन्दा धेरै 5 स्वर्ण जित्यो। बागमती 4 स्वर्ण जितेर दोस्रो भयो। एपीएफले 2 र सुदूरपश्चिमले 1 स्वर्ण जिते। अब बीच खेलाडीको उत्साह र मेहनतले फेन्सिङको भविष्य छ भन्ने देखाएको छ। अब केही न्युज संक्षेपमा। इराकको राष्ट्रपतिमा अब्दुल लाटिफ रसिद निर्वाचित भएका छन्। संसदमा भएको मतदानपछि सभामुखले रसिद राष्ट्रपति निर्वाचित भएको घोषणा गरेका हुन्। 160 सांसदले रसिदको पक्षमा मतदान गरेका थिए। 79 जनाले भने वर्तमान राष्ट्रपति बरहाम सालेहलाई मत दिएका थिए। संसद यसअघि 2 पटकसम्म नयाँ राष्ट्रपति चयन गर्न असफल भएको थियो। नयाँ राष्ट्रपति चयनपछि इराकमा राजनीतिक गतिरोध अन्त्य हुने विश्वास गरिएको छ। 78 वर्षीय रसिद सन् 2003 देखि 2010 सम्म जलस्रोत मन्त्री थिए। ब्राजिलमा कोभिड विरुद्धको उपचारमा खटेका 4500 स्वास्थ्यकर्मीको मृत्यु भएको छ। जनस्वास्थ्य सम्बन्धी अनुसन्धान गर्ने सार्वजनिक सेवा अन्तर्राष्ट्रिय PSI ले गरेको अनुसन्धानबाट यो तथ्य खुलेको हो। ती स्वास्थ्यकर्मीको सन् 2020 को मार्चदेखि सन् 2021 को डिसेम्बरमा ज्यान गएको PSI ले उल्लेख गरेको छ। मृत्यु हुने मध्ये 1184 जना नर्स हुन्। ब्राजिल कोभिडका कारण सबैभन्दा धेरैले ज्यान गुमाएको मुलुकको सूचीमा अमेरिका पछि पर्छ। कोभिडका कारण ब्राजिलमा 6,87,000 भन्दा बढीले ज्यान गुमाएका छन्। सावित्रा भण्डारीको दोहोरो ह्याट्रिकमा सशस्त्र प्रहरी बल एपीएफले प्रदेश 1लाई 7-1 गोल अन्तरले हराएको छ। राष्ट्रिय टिमकी स्टार स्ट्राइकर सावित्राले पहिलो हाफमा नै ह्याट्रिक पूरा गरिन्। उनले दोस्रो हाफमा थप 3 गोल गरिन्। अनिता केसीले 1 गोल थपिन्। अर्को खेलमा गण्डकीले कर्णाली प्रदेशलाई 3-0 गोलले हरायो। गण्डकीको जितमा उदया थापाले 2 र शान्ति नेपालीले 1 गोल गरे। नेपाल प्रहरी र लुम्बिनी प्रदेश महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेका छन्। पोखरा रङ्गशालामा आज भएको खेलमा नेपाल प्रहरीले लुम्बिनीलाई 97 रनले हरायो। प्रहरीले समूह विजेताका रूपमा अन्तिम 4मा स्थान बनाएको छ। पहिले ब्याटिङ गरेको प्रहरीले 20 ओभरमा 7 विकेट गुमाएर 112 रन बनाएको थियो। कविता जोशीले सर्वाधिक 48 रन बनाइन्। सुस्मिता भूषाल र मनिषा राणाले 2-2 विकेट लिए। 113 रनको लक्ष्य पछ्याएको लुम्बिनी 12 ओभर 5 बलमा सबै विकेट गुमाएर 15 रनमा समेटियो। लुम्बिनीलाई सस्तेमा समेट्ने क्रममा ईश्वरी विष्टले 4 र हिरणमय रोय र रुबिना छेत्रीले 2-2 विकेट लिए। हारका बावजुद लुम्बिनी उपविजेताका रूपमा सेमिफाइनल पुगेको छ। आजै भएको अर्को खेलमा कर्णाली प्रदेशलाई 7 विकेटले हराए पनि प्रदेश 1 सेमिफाइनल पुग्न सकेन। लुम्बिनी र प्रदेश 1 को 3-3 अङ्क भए पनि नेट रन रेटका आधारमा लुम्बिनीले सेमिफाइनलमा स्थान बनाएको हो। यता ह्यान्डबलमा पुरुषतर्फ स्वर्णका लागि गण्डकी प्रदेश र त्रिभुवन आर्मी भिड्ने भएका छन्। पोखरा स्थित कभर हलमा आज भएको पहिलो सेमिफाइनलमा गण्डकीले लुम्बिनीलाई 54-21 गोल अन्तरले हराए। एक पक्षीय खेलमा चन्द्र केसी एक्लैले 18 गोल गरे। अर्को सेमिफाइनलमा त्रिभुवन आर्मीले सशस्त्र प्रहरी बल एपीएफलाई 27-22 गोल अन्तरले हराएर फाइनल यात्रा तय गर्यो। फाइनल खेल भोलि हुनेछ। महिला भलिबलतर्फ नेपाल प्रहरी सेमिफाइनलमा पुगेको छ। लुम्बिनी प्रदेशलाई 25-10, 25-11, 25-9 ले हराउँदै नेपाल प्रहरी सेमिफाइनल पुगेको हो। अन्य खेलमा एपीएफ र बागमती प्रदेश विजयी भए। एपीएफले कर्णाली प्रदेशलाई 25-6, 25-2, 25-7 को सोझो सेटमा हराए। बागमतीले प्रदेश 1लाई 25-7, 25-12, 25-12 ले पराजित गर्यो। पुरुष भलिबलमा गण्डकी र बागमती क्वार्टर फाइनलमा पुगिसकेका छन्। गण्डकीले बागमतीलाई 25-20, 15-25, 25-18, 25-14 ले हराए। यो जितमा गण्डकी समूह विजेता बनेको छ।
चीनको सत्ताधारी कम्युनिस्ट पार्टीले राष्ट्रपति सी जिनपिङलाई तेस्रो पटक पार्टी नेता चयन गर्ने तयारी गरेको छ। चिनिया कम्युनिस्ट पार्टीले आइतबार सुरु हुने 20औं महाधिवेशनबाट जिनपिङलाई थप 5 वर्षको लागि नेता चयन गर्ने तयारी गरेको हो। 2 पटक मात्र पदमा रहन पाइने व्यवस्था सन् 2018 मा खारेज गरिएको थियो। 69 वर्षीय जिनपिङ सन् 2013 देखि सत्तामा छन्। उनी सन् 1970 को दशकका नेता माओ त्से-दुङ पछि सम्भवतः सबैभन्दा शक्तिशाली चिनिया नेता हुन्। उनीमाथि चीनलाई अधिनायकवादी शासनतर्फ अघि बढाएको आरोप लाग्ने गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय महाधिवेशनमा नेपालको चासो जोडिएको छ। यस सम्बन्धी सामग्री स्मृति मल्लबाट। विश्व महाशक्ति बन्ने प्रयासमा रहेको चीनको शासन सत्ता चिनिया कम्युनिस्ट पार्टी सीपीसीले सञ्चालन गरिरहेको छ। सरकारको प्राथमिकता निर्धारणदेखि नीति निर्माणमा सीपीसीको राष्ट्रिय महाधिवेशनले मार्गदर्शकको भूमिका खेल्छ। हरेक 5 वर्षमा हुने महाधिवेशनले नेतृत्व चयनका अलावा विदेश नीति पनि तय गर्छ। सीपीसीको 20औं महाधिवेशन पर्सि बेजिङमा सुरु हुँदैछ। नेपालसँगको सम्बन्ध र खास गरी समझदारी भएर पनि कार्यान्वयनमा जटिलता देखिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाका कारण उत्तरी छिमेकी चीनको यसपालिको राष्ट्रिय महाधिवेशनप्रति नेपालको पनि चासो छ। राजधानी बेजिङको ग्रेट हल अफ दि पिपलमा आइतबारदेखि 20औं राष्ट्रिय कङ्ग्रेसमा देशैभरबाट झण्डै 2300 प्रतिनिधि सहभागी हुनेछन्। चीनको शासन सत्ता सञ्चालनमा आवश्यक ठूला नीतिगत परिवर्तन यसै कङ्ग्रेस मार्फत हुने गरेको छ। 18औं कङ्ग्रेसपछि अर्थात् सन् 2013बाट शासन सत्तामा स्थापित राष्ट्रपति सी जिनपिङले 10 वर्षे कार्यकाल सम्हाल्ने परम्परा परिवर्तन गर्दै इतिहासमै दुर्लभ प्राय तेस्रो कार्यकाल समेत सम्हाल्ने अपेक्षा गरिएको छ। संस्थापक माओ त्से-तुङ पछि शक्तिशाली ठानिएका सी तेस्रो कार्यकालका लागि अनुमोदन भएमा उनले थप नीतिगत सुधार गर्ने अनुमान छ। जानकारहरूका अनुसार यसमा विश्वमै आफ्नो प्रभाव विस्तारका लागि ल्याइएको BRI पनि पर्नेछ। श्रीलङ्का र केही अफ्रिकी देशमा आर्थिक सङ्कटका कारण कार्यान्वयन सुस्त भइरहँदा BRI को सञ्चालन नीतिमा केही परिवर्तन हुने र यसको असर नेपालमा पनि पर्ने जानकारहरूको बुझाइ छ। अहिलेसम्म त अब लगभग 1 दशक पुग्न थाल्यो नि त BRI को पनि। अब यो सबैको समीक्षा गरेर ओभरअलिङ गर्ने भन्ने चाहिँ कुरा पनि आइरहेको छ। र किनभने जसरी चाहिँ त्यो चिनिया नेतृत्वले BRI लाई सोचेको थियो त्यो रूपमा गइरहेको देखिरहेको छैन र उनीहरूले पनि त्यो महसुस गरेको चाहिँ त्यस्ता समाचारहरू पढ्न पाइन्छ। त्यसैले त्यो ओभरअलिङ भन्ने चाहिँ जुन शब्द छ त्यो अनुसार कति कस्तो किसिमको रूपमा चाहिँ यो 20औं कङ्ग्रेसले त्यसलाई गर्ने हो, त्यसपछि अझ बाटो अगाडि बढ्ला भन्ने लाग्छ। नेपालले 5.5 वर्ष अघि सन् 2017 मे 12 मा परियोजना अघि बढाउन सम्झौता गरे पनि परियोजना अन्तर्गत काम अघि बढ्न सकेका छैनन्। यस बीचमा चीन र नेपाल दुवैबाट हुने उच्चस्तरीय भ्रमणका क्रममा BRI अन्तर्गतका परियोजना अघि बढाउने विषयले प्राथमिकता नपाएको होइन। तर नेपालले छानेर पठाएका आयोजनामा चीनले जवाफ दिएको छैन। छिमेकी देश श्रीलङ्का ऋणमा डुब्नुको एक कारण BRI को महँगो ऋण भनेर प्रचार भइरहेका बेला नेपालले आफ्नो अवस्था कमजोर भएकाले ऋणको साटो अनुदानमा जोड दिएको छ। तर चीनले अनुदान दिन चाहेको देखिँदैन। कोभिड महामारी र त्यसपछि रुस युक्रेन युद्धले निम्त्याएको सङ्कटका कारण पूर्वाधारमा महँगो ब्याजदरमा ऋण लिन अरू देश समेत इच्छुक छैनन्, जसका कारण BRI को सञ्चालनको नीति परिमार्जनका लागि चिनिया कङ्ग्रेस उपयुक्त मञ्चका रूपमा हेरिएको छ। चीन जस्तो लामो सभ्यता भएको र नीतिमा स्थायित्व भएको देशले नेतृत्व परिवर्तन नै हुँदैमा धेरै ठुलो नीतिमा सिफ्ट हुने कुनै कारण देखिँदैन हैन। नीति उसले लिएको हिजोको नीति केही चीनको लागि होल्डमा हुन्छ, गर्न सक्छ होला उसले, जुन विशेष गरेर BRI को यदि पक्षमा कुरा गर्ने हो भने पछिल्लो दिनमा BRI उसको नेबरहुडमा पनि त्यति सन्तुष्टि देखिँदैन र त्योभन्दा बाहिर पनि BRI अफ्रिका या अरू देशहरूमा पनि BRI प्रति एक किसिमको सन्तुष्टि र असन्तुष्टि देखिन्छ हैन। उसलाई पनि उसले सन्तुलन गर्नुपर्ने हुन्छ भोलि। चीनले BRI को ऋण नीति परिमार्जन गर्ने अपेक्षा गरिए पनि नेपालले चाहे जस्तो ऋणलाई अनुदानमा बदल्ने सम्भावना भने देखिँदैन। BRI का परियोजना अघि बढाउन चीनसँग द्विपक्षीय छलफलको विकल्प छैन। तैपनि 20औं राष्ट्रिय कङ्ग्रेसले कस्तो नीति अवलम्बन गर्छ भनेर नेपाल मात्र होइन अरू देशले पनि चासो दिएका छन्।
ग्यालेक्सी फोकेका लागि क्यामेरामा योगेश लामाका साथ पवन पौडेलको रिपोर्ट। रूपन्देहीमा माछापुच्छ्रे बैंकले निक्षेपकर्ताबाट ठूलो रकम सङ्कलन गरी खातामा जम्मा नै नगरेको पाइएको छ। सम्मरीमाई गाउँपालिकामा सञ्चालित शाखारहित बैंकिङ सेवा मार्फत निक्षेपकर्ताले जम्मा गरेको 1.5 करोड रुपियाँ भन्दा बढी रकम एजेन्टले बैंकमा जम्मा नै नगरी आफू खुसी खर्च गरेका छन्। एजेन्टले प्राविधिक समस्या भनेका छन् भने नेपाल राष्ट्र बैंकले गम्भीर विषय भनेको छ। रूपन्देही सम्मरीमाई गाउँपालिकाकी बुधनी लोध घर छेउमै बैंक आउँदा खुसी भएकी थिइन्। बैंकमा रकम जम्मा गर्न मर्चवारको मजगवा वा भैरवा पुग्नुपर्ने उनको बाध्यतालाई घर नजिकै आइपुगेको माछापुच्छ्रे बैंकले हटाएको थियो। उनी छोरीका लागि थोरैतिनो भए पनि रकम जम्मा गर्न थालिन्। करिब 5 लाख रुपियाँ जम्मा गरेकी बुधनी छोरी रिमाको प्रसुतिको दिन नजिक आएपछि बैंकबाट रकम झिक्न जाँदा रकम नै नरहेको पाइएपछि छाङ्गाबाट खसे जस्तै भइन्। रकमकै अभावले नातिनी गुमाउनु परेको उनको गुनासो छ। हमार 5 लाख रुपया रहा, हम पैसा नहीं तो है, हम दौड़ मांगा थी, हमसे भाउचरो ले ले, हमार विदेश के पैसा रहा, भाउचरो ले ले सहियो लगवा ले मांगा ताटी कहा था आज देव बिहान देव, तब से 6 महीना वराई के पैसा नहीं देता थे। यही ठाउँका चिकु लोधले पनि छोराले विदेशबाट पठाएको रकम जम्मा गरिरहेका थिए। लाख रुपियाँ बढी बुझाएको दाबी गर्ने उनको खातामा 1 रुपियाँ पनि छैन। सम्मरीमाई गाउँपालिका वडा नम्बर 5 मा शाखारहित बैंकिङ सुविधा प्रदान गर्दै आएको माछापुच्छ्रे बैंकले निक्षेपकर्तालाई रकम जम्मा गरेको भाउचर दिएको भए पनि खातामा रकम नै जम्मा नगरेको पाइएको छ। धान गुँड बेचेर पैसा राखेँ ब्याङ्कमा, तर यो 21वटा भाउचर मध्येमा एउटा पनि चढेको छैन खातामा। अब खाताको पैसा हामी खोज्न लागे, अब गए स्टेटमेन्ट निकाले, एउटा पनि ब्याङ्कमा ब्याङ्कवाला म्यानेजरले भन्नुभयो कि एउटा पनि चढेको छैन, अब हामी पैसा कसरी दिने, हामीले फर्काइदियो। रूपन्देहीको दुर्गम क्षेत्रमा रहेको मर्चवारमा माछापुच्छ्रे बैंकले शाखा रहित बैंकिङ कारोबारका लागि एजेन्ट कार्यालय खोलेको थियो। बैंकले सोही ठाउँका निरञ्जन पाठकलाई एजेन्ट तोकेको थियो। कारोबार व्यवस्थापनको लागि सोही गाउँकै सिकन्दर ठाकुरलाई व्यवस्थापक बनाइयो। उनै ठाकुरले अहिले 1.5 करोड रुपियाँ ठगी गरेका छन्। प्राविधिक गडबडीले आफू फँसेको ठाकुरको जवाफ छ। मैले तिर्ने हो, सबैको पैसा तिर्ने हो। कहिलेसम्म? अब कहिलेसम्म अब त्यो त अब एक्ज्याक्ट 1 महिनामा हुन्छ कि 6 महिनामा हुन्छ, त्यो त एक्ज्याक्ट भन्न मिल्दैन। त्यो मैले अब कोसिस प्रयास गरिरहेको छु। मैले आफ्नो अब जहाँ पैसा बाँकी छ उहाँहरूले सित पनि मागिरहेको छु। उहाँहरूले पनि टाइम माग्नुभएको छ, कोही 1 हप्ता भनेछ, कोही 1 महिना भनेछ, कोही 2 महिना भनेछ। अनि मैले आफ्नो जग्गा पनि बिक्रीमा राखेको छु। त्यो अब कति चाँडै हुन्छ सकेसम्म चाँडै गरेर तिर्दिने हो सबैको। बैंकसँग सम्झौता गरेर एजेन्टको रूपमा काम गरेका निरञ्जन पाठक भने कर्मचारीको गल्ती देखाएर आफू पन्छिने प्रयासमा छन्। अब मैले यो स्थापना गराएको हुनाले पनि जिम्मेवार छु। म चाहिँ सुरुमा अब बैंक र मेरो बिचमा सम्झौता भएको हुनाले, हुन त म त्यसमा कारोबार गर्ने मान्छे, जानकारी छैन त्यो बैंकिङ सिस्टमको, मेरो अर्कै क्षेत्र हो। तर पनि अब मैले खोलाको स्थापना गरेको र यो समाजको एक किसिमले अगुवा भएको नाताले, दुईटै नाताले अब यो कति के फरक परेको छ। उहाँहरूको पैसा त परिपूर्ति हुनै पर्ने हुन्छ। अब बैंक मार्फत हुन्छ अथवा एजेन्ट मार्फत हुन्छ या स्टाफ मार्फत हुन्छ, हुनै पर्ने र हुन्छ पनि, त्यसमा फरक छैन। नियामक निकाय नेपाल राष्ट्र बैंक भने घटनाबारे आफू जानकार नरहेको र यदि यो सही हो भने गम्भीर विषय भएको बताउँछ। यस सन्दर्भमा चाहिँ ठ्याक्कै के भएको, कति कस्तो किसिमको चाहिँ कारोबार भइराखेको हो, कारोबारहरू को चाहिँ हिसाब किताब विवरण र त्यसको चाहिँ फर्दर डिटेलहरू चाहिँ हामीसँग आइसकेको छैन हैन। र माछापुच्छ्रे बैंकले नै यसमा केही इन्भेस्टिगेसन गर्दैछ भनेर भन्ने किसिमको कुरा मैले जानकारी पाएको छु। र चाहिँ माछापुच्छ्रे बैंकले चाहिँ यसमा फर्दर कस्तो किसिमको चाहिँ रिपोर्टहरू बनाउँछ र नेपाल राष्ट्र बैंकमा यस विषयमा चाहिँ कसरी कुराहरू आउँछ, त्यो अनुसार नेपाल राष्ट्र बैंक अघि बढ्नेछ भनेर पनि मैले अपेक्षा लिएको छु। क वर्गमा सूचीकृत माछापुच्छ्रे बैंकको बदमाशीको कारण धेरै निक्षेपकर्ता घर न घाटको अवस्थामा पुगेका छन्। आफूले रकम जम्मा गरेको भाउचर सहित कहिले बैंकको शाखा कार्यालय त कहिले एजेन्ट र व्यवस्थापकको घरमा धाइरहेका छन्। गाँस काटेर जम्मा गरेको रकम फिर्ता दिलाइदिन उनीहरूले हार गुहार गरिरहेका छन्। विवेक विक, ग्यालेक्सी फोके, रूपन्देही। आसन्न निर्वाचनका लागि उम्मेदवारको टिकट पाउन सबै जसो दलमा दौडधुप चल्यो। टिकट नपाउनेहरूमध्ये कतिपयले बागी उम्मेदवारी दिए भने कतिपयले पार्टी नै परित्याग गरे।
कतिपयले चाहिँ यसअघि आफैले धारे हात लगाउने गरेको पार्टीमा प्रवेश गरेर टिकट लिए, तर कतिपय नेता यस्ता पनि छन् जो नयाँ पुस्तालाई अवसर दिनुपर्ने भनी संसदीय राजनीतिबाट अलग भएका छन्। उम्मेदवारी दर्ताको अघिल्लो दिन असोज 22 गते तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले पत्रकारमाझ प्रतिनिधि सभा सदस्यको उम्मेदवार नबन्ने घोषणा गरे। 63 वर्षीय सापकोटा 2064 यताका 3वटै निर्वाचनमा विजयी भएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका विश्वासपात्र भएकाले उनले चाहना राखेको भए टिकट नपाउने अवस्था थिएन। सिन्धुपाल्चोक 1बाट उनको नाम सिफारिस भएकै थियो, तर उनले राज्य सञ्चालनमा युवाको उल्लेख्य हिस्सा हुनुपर्ने र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्ने मान्यतासहित उम्मेदवारी नदिने निर्णय सुनाए। सापकोटा अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चुनावी प्रतिस्पर्धाबाट सन्यास लिने घोषणा गरेका थिए। उनलाई यसअघि प्रतिस्पर्धा गर्दै आएको गोर्खामा चुनाव जित्न गाह्रो पर्ने स्थिति थिएन, तर 68 वर्षीय भट्टराईले उम्मेदवारी नदिने घोषणा गरेर अरू नेतालाई पनि लोभ गर्न छाडेर युवा नेताका लागि मैदान खाली गर्नुपर्ने सन्देश दिए। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले समानुपातिक सूचीबाट आफ्नो नाम हटाउन लगाए। 10 वर्षमा 7 पटक मन्त्री र त्यसपछि सभामुख भएका उनको नाम दाङ 1 र 2 तथा रोल्पाबाट सिफारिस भएको थियो, तर 64 वर्षीय महराले प्रत्यक्षतर्फ पनि टिकटमा रुचि देखाएनन्। त्यसो त उनी सभामुखको जिम्मेवारीमा रहेका बेला 2076 असोजमा जबरजस्ती गर्नीको मुद्दामा पूर्वपक्षका लागि जेल चलान भएका थिए। अदालतबाट सफाई पाए पनि छविमा दाग लागेकाले हुन सक्छ उनले प्रतिस्पर्धामा उत्रिन चाहेनन्। एमाले उपाध्यक्षद्वय अष्टलक्ष्मी साक्य र रामबहादुर थापा पनि संसदीय राजनीतिबाट अलग भएका छन्। साक्यलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ 8बाट उम्मेदवार बनाउने निर्णय लिएका थिए, तर साक्यले एउटै व्यक्ति पटक पटक चुनाव लड्ने, मन्त्री र प्रधानमन्त्री बन्ने परिपाटीले जनता दिक्क भएको तथा आफू 70 वर्षको भइसकेको भनेर अरूका लागि मैदान छोडिदिन्। त्यस्तै थापाले पनि काठमाडौँ 10मा पाइसकेको टिकट छोडे। अर्का उपाध्यक्ष युवराज गेवाली पनि 5600 भन्दा बढी उम्मेदवारको सूचीमा छैनन्। एमाले केन्द्रीय सदस्य एवं अघिल्लो पटक सिन्धुली 1बाट निर्वाचित गणेश पहाडीले पनि दोहोरिन चाहेनन्। नेपाली काङ्ग्रेसमा भने अनिच्छा र अरूलाई अवसरका लागि मैदान छोड्नेहरू छैनन्। कतिपय आकाङ्क्षी पार्टीले बनाएको मापदण्डका कारण बाहिरिए भने कतिपय पार्टी नेतृत्वले नरुचाएका कारण उम्मेदवार बन्न पाएनन्। 70 वर्ष कटिसकेका कतिपय उम्मेदवारको सूचीमा नाम समावेश गर्न अन्तिमसम्मै प्रयास गरे पनि सफल भएनन्। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले केही विलासी वस्तुको आयातमा लगाएको प्रतिबन्धको अवधि बढाएको छ। सबै प्रकारका मदिरा, जीप, कार र भ्यान, 300 अमेरिकी डलर माथिका स्मार्टफोन र 150 सीसी माथिका मोटरसाइकलको आयातमा लगाइएको प्रतिबन्धको अवधि मङ्सिर मसान्तका लागिसम्म तन्काइएको छ। सरकारले यसअघि लगाएको प्रतिबन्धको अवधि आज सकिँदै थियो। विदेशी मुद्राको सञ्चिति घटेर अर्थतन्त्रमै समस्या पर्ने स्थिति आएपछि नेपाल राष्ट्र बैङ्कको सुझावमा सरकारले विलासी वस्तुको आयातमा वैशाख 13 देखि प्रतिबन्ध लगाएको थियो। रङ्गीन टिभी, सबै प्रकारका खेलौना, कुरमुरे, कुरकुरे, लेज लगायत वस्तुको आयातमा लगाएको प्रतिबन्ध भने भदौ 14मा फुकुवा गरिएको थियो। आज बसेको मन्त्री परिषद बैठकले विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँमा झारेको छ। माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। लमजुङको दोर्दी खोला करिडोरमा निर्मित 25 मेगावाटको आयोजनाबाट उत्पादित विद्युत दोर्दी करिडोरको 132 केभी राष्ट्रिय प्रसारण लाइनबाट मर्स्याङ्दी करिडोरको 220 केभी प्रसारणमा जोडिएको हो। आयोजना लिबर्टी इनर्जी कम्पनीले निर्माण गरेको हो। आयोजनाको प्रति मेगावाट लागत 18 करोड 54 लाख रुपियाँ रहेको छ। आयोजनाबाट वार्षिक 13 करोड 67 लाख 84 हजार युनिट बिजुली उत्पादन हुनेछ। दोर्दी खोला करिडोरमै यसअघि 27 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिसकिएको छ। 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजना भने निर्माणको अन्तिम चरणमा छ।
चिलीमे जलविद्युत कम्पनीले 168 मेगावाट जडित क्षमताको 2 जलविद्युत आयोजना निर्माण गर्न लगानी बोर्डसँग प्रस्ताव गरेको छ। चिलिमीले बजाङमा 87 मेगावाटको अर्ध जलाशययुक्त सेती नदी 3 आयोजना बनाउनका लागि 19 अर्ब 66 करोड 61 लाख रुपियाँ खर्च गर्ने प्रस्ताव गरेको छ। त्यस्तै गोर्खामा नदी प्रवाहमा आधारित 81 मेगावाटको बुढीगण्डकी प्रोके जलविद्युत आयोजना निर्माण गर्न 16 अर्ब 45 करोड 54 लाख खर्चने चिलिमीको प्रस्ताव छ। 22 मेगावाटको चिलिमीले अहिले नै 270 मेगावाट क्षमताका अरू 4 आयोजना निर्माण गरिसकेको छ। कोकाकोलाले लामो समयदेखि कतारमा बस्दै आएका नेपालीलाई दशैं मान्न घर ल्याउन सहयोग गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले 14 जनालाई कतारबाट नेपाल ल्याउन सघाएको हो। कोकाकोलाले सम्बन्ध उत्सव स्वादसँग भन्ने योजना सञ्चालन गरी वर्षौंदेखि परिवारबाट टाढिएका र दशैं मान्न नपाएका नेपालीको परिवारमा खुसी फर्काउने काम गरेको हो। कतारबाट नेपाल आएर फर्कने दुईतर्फी हवाई भाडा 79,000 रुपैयाँ हाराहारी छ। झिलिमिलीको पर्व तिहारमा पालाको आफ्नै महत्त्व छ। यमपञ्चकमा लक्ष्मी पूजाको दिन घरमा दीपावली गर्नका लागि माटोकै पालामा दीप राखेर प्रज्वलित गर्ने चलन छ। घर झिलिमिली पार्न बिजुलीका अनेक प्रकारका बत्ती आए पनि माटोका पालाको महत्त्व घटेको छैन। त्यसैले दीपावलीमा माटोका पालाको खपत धेरै नै हुने गरेको छ। काठमाडौँ उपत्यकामा भक्तपुरका प्रजापति समुदाय यति बेला पाला बनाउन व्यस्त छन्। अहिले हामी भक्तपुरको पोइट्री स्क्वायर भित्र छौँ। यहाँ माटाका भाँडा उत्पादन हुने र बेच्नको लागि एकदमै प्रसिद्ध ठाउँ हो यो। अहिले माटोको पाला बनाउनुको लागि यो माटो तयार गर्दैछु। अब सानो पाला चाहिँ 4 लाख जति उत्पादन गरिसक्यो। 4 लाख अब बजारमा पुगिसक्यो। अब तर पनि माग अनुसार चाहिँ पुर्याउन सकेन। दसैँ अगाडिदेखि नै हामीले सुरु गरिरहेको हो। यो अलिकति चाहिँ बजारमा पुर्यो, अब बाँकी चाहिँ अब चल्न बाँकी छ। आम्दानी त सबैको बराबर हुँदैन, कसैको बढी कसैको कति हुन्छ। सबले जति भन्यो त्यति मात्रै हो। हाम्रो आम्दानी त धेरै पनि हुँदैन। पहिला माटाको भाँडा बनाउनको लागि माटो सहजै रूपमा पाउने गरिन्थ्यो, तर अहिले ती माटाका खानीहरूमा संरचना बनाइसकेपछि माटोको अभाव भएको माटाका भाँडा बनाउनेहरूको गुनासो छ। पहिला बनाउन माटो खाल्टो खनेर माटो लिनुपर्छ यति अग्लो ठाउँमा, जिउभरि अग्लो ठाउँमा। अहिले माटो किन्नुपर्छ। अरूले चाहिँ माटोको भाँडो त हो नि भन्छ होइन। हाम्रो माटोको भाँडोलाई चाहिँ धेरै लगानी चाहिन्छ। अब अरू जस्तो चाहिँ सेन्टरमा चाहिँ पसेर राख्नुपर्ने हुन्छ। अनि अब सेन्टरमा राखेपछि त चाहिँ बाल त त्यसै बढ्छ। अनि किन अनुले माटोको भाँडो यति पैसा भनेर चाहिँ गिजाउँछ। धेरै छैन अहिले। अहिले त्यो इलेक्ट्रिकको आएर अलिक कमै छ पहिलाभन्दा। तिहार नजिकैसँगै दियो बाल्न प्रयोग हुने माटाका पाला भक्तपुरका विभिन्न ठाउँमा उत्पादन सुरु भएको छ। यहाँ उत्पादन हुने पालाहरू देशका विभिन्न ठाउँहरूमा पुर्याउने गरिन्छ। क्यामेरामा रिकेश सिंहका साथ अमृत केसी, ग्यालेक्सी फोके, भक्तपुर। इरानमा महिला आन्दोलन चौथो हप्तामा प्रवेश गरेको छ। 22 वर्षीय कुर्दिश महिला महासा अमिनीको हिरासतमा मृत्यु भएपछि चर्किएको प्रदर्शनले भयानक रूप लिएको छ। प्रदर्शनका क्रममा हालसम्म 185 जनाको मृत्यु भइसकेको छ, जसमा 19 जना बालबालिका रहेका छन्। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले भने तेहरानमा फैलिएको विरोध प्रदर्शनलाई सरकार विरुद्धको डिजाइन भएको आरोप लगाएका छन्। सरकार विरुद्धको षड्यन्त्रमा अमेरिका, युरोप लगायत देशका राजनीतिक शक्तिले योजनाबद्ध रूपमा पैसा खर्च गरिरहेको उनको दाबी छ। महासा अमिनीको हत्याका कारण आक्रोशित बनेका प्रदर्शनकारी महिला अहिले इरानी राष्ट्रपति र त्यहाँका सर्वोच्च नेता विरुद्ध सडकमा छन्। नैतिक निगरानी गर्ने प्रहरीले 1 महिना अघि 22 वर्षीय महिला महासा अमिनीलाई इस्लामिक पोसाक हिजाबले कपाल राम्रोसँग नछोपेको आरोपमा नियन्त्रणमा लिएको थियो। उनी आफ्नो परिवारसँग तेहरान घुमघाममा थिइन्। प्रहरीले नियन्त्रणमा लिँदा
उनलाई पोसाकबारे सम्झाएर परिवारको जिम्मा लगाउने बताएको थियो, तर त्यसो भएन। नियन्त्रणमा लिएको 3 दिनपछि उनको परिवारले शव मात्रै पायो। परिवारले कुर्दिशमा लगेर उनको अन्त्येष्टि गरे। यस प्रकारको राज्य आतंक विरुद्ध इरानी महिला चुप लागेर बसेनन्। उनीहरू सडकमा उत्रिए। इरान जस्तो मुलुकमा महिलाहरू यसरी सडकमा उत्रिनु सानो कुरा होइन, जहाँ महिला अधिकार र अभिव्यक्ति स्वतन्त्रताको कल्पना पनि गर्न सकिन्न। महिलालाई बाहिर निष्फिक्री हिँड्न र रङ्गशालामा खेल हेर्न समेत प्रतिबन्ध छ। विवाह, सम्बन्ध विच्छेद जस्ता मुद्दामा समेत महिलाले गम्भीर भेदभावको सामना गर्छन्। समान अधिकारको पक्षमा सार्वजनिक रूपमा बोलेको भनेर कारावास पठाइएका कैयौं उदाहरण छन्। महिलाले स्वैच्छिक रूपमा परिवार नियोजन गर्न पाउँदैनन्। सार्वजनिक स्थानमा आफ्नो पुरै शरीर खुकुलो लुगाले छोप्नुपर्छ। यसको निगरानी नैतिक प्रहरीले गर्छ र उल्लङ्घन गरेको पाइए सार्वजनिक स्थलबाटै धरपकड गर्छ। प्राथमिक विद्यालयमा उपस्थित हुन स्कुले छात्राहरूले पनि अनिवार्य शरीर र टाउको ढाक्नुपर्छ। विवाहित महिलाले श्रीमानको उपस्थिति बिना देश छाड्न पाउँदैनन्। सरकारको यस खालको लिङ्गभेदी ज्यादती विरुद्ध आफ्नो ज्यानकै परवाह नगरी अहिले इरानी महिला सडकमा निस्किएका हुन्। विरोध इरानको भूगोलभित्र मात्र सीमित छैन, विश्वका 80 देशका प्रमुख सहरहरूमा फैलिसकेको छ। महिलाहरूले प्रदर्शनमा आफ्नो कपाल काटेका छन्, स्कार्फ र हिजाबमा आगो लगाएका छन्। उनीहरूले इस्लामिक गणतन्त्रका संस्थापक अयातुल्ला रहुलल्लाह खोमेनीको तस्बिर च्यातेका छन्। तस्बिरका टुक्राहरूलाई हावामा फाल्दै तानाशाहको पतन भनेर नारा लगाएका छन्। प्रहरीले निर्मम दमन गरे पनि उनीहरूको आवाज रोकिएको छैन। टिकटक, ट्विटर, इन्स्टाग्राम जस्ता सञ्जालमा यो आन्दोलन झनै फैलिएको छ। कतिपय देशका संसदमै महिला मन्त्री तथा सांसदले आफ्नो कपाल काटेर इरानी महिलाको समर्थन गरिरहेका छन्। प्रख्यात चलचित्रकर्मी, कलाकार, राजनीतिक तथा बौद्धिक व्यक्तित्वहरूले पनि इरानको पोसाक सम्बन्धी कानुन विरुद्ध आक्रोश व्यक्त गरेका छन्। अहिलेको प्रदर्शनलाई 1979 को हिजाब विरुद्धको आन्दोलन र नारी सङ्घर्षको निरन्तरता मानिएको छ। 1979 मा अनिवार्य हिजाब विरुद्ध लाखौं महिला यसै गरी सडकमा उत्रिएका थिए। उनीहरूले समान आधारभूत अधिकार र स्वतन्त्रताको माग गरेका थिए। अमिनीको हत्याले इरान फेरि मध्ययुगीन बाटोमा फर्किन खोजेको भनेर सर्वत्र आलोचना भइरहेको छ। अधिकार र स्वतन्त्रताको पक्षमा सडकमा पोखिएको नारी आवाजले समर्थन पाइरहेको छ। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नवौं राष्ट्रिय खेलकुद पोखरामा उद्घाटन। झण्डै 400 स्वर्णका लागि 6000 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्ने। माछापुच्छ्रे ब्याङ्कले शाखा रहित सेवाको नाममा सङ्कलित रकम निक्षेपकर्ताको खातामै जम्मा नगरेको खुलासा। एकै गाउँपालिकाबाट उठाएको 1.5 करोड हिनामिना राष्ट्र ब्याङ्क भन्छ कारबाही गर्छौँ। चुनावमा देखाउन मात्र मेलम्चीको पानी अस्थायी रूपमै काठमाडौँमा ल्याएर खर्चमाथि खर्च। स्थानीय चुनाव अघि 16 करोड खर्चेको सरकार फेरि 20 करोड सिद्ध्याउने तयारीमा। प्रधानमन्त्री देउवाले 4 मन्त्री हटाएपछि जसपाले प्रदेशबाट दियो जवाफ। मधेस सरकारबाट काङ्ग्रेसका 3 मन्त्री बर्खास्त। माओवादी र एकीकृत समाजवादीका यथावतै। र चिनिया राष्ट्रपति सी जिनपिङलाई तेस्रो कार्यकाल पनि सुम्पने। सीपीसीको तयारी। पर्सि बेजिङमा सुरु हुने पार्टी महाधिवेशनले सीलाई थप शक्तिशाली बनाउने विश्लेषण। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.